स्वागत छ यहाँलाई हाम्रो यस ओसियन म्युजिक नेपाल .com हाम्रो यस जम्का भेटमा. थ्याङ्क यू तपाईँको सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद. के गर्दै हुनुहुन्छ आजकल? यही सर, अहिले फिल्म सोच चलचित्र चाहिँ भदौ 20 गतेबाट चाहिँ अल नेपाल रिलिज हुँदैछ. त्यसको प्रमोसनमा हिँडिरहेको छु. साथमा चाहिँ अन्य फिल्मको कामहरू पनि भइरहेको छ, पोस्टको कामहरू भइरहेको छ. यहाँले अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गरिसक्नु? मैले काउन्टै गर्नुपर्दाखेरि चाहिँ लगभग 80 बढी चलचित्रमा काम गरिसकेको छु. लगभग 85 हारिमा पुग्यो अहिलेसम्म. अहिले हालसालै यहाँले भन्नुभयो कि यहाँको चलचित्र सोच अन्ध भएछ. हजुर, अनि भदौ 20 भन्नुभयो होइन? भदौ 20 अल नेपाल रिलिज. अल नेपाल र केही समय अगाडि यसको गाना पनि आउट भइसकेको छ. के छ गाना? टेलर चाहिँ नयाँ युट्युब च्यानल, हाम्रो प्रड्युसरकै आफ्नै युट्युब च्यानल उहाँले खोल्नु भएको छ. सोच फिल्म प्रोडक्सन भन्ने युट्युब च्यानलबाट नै रिलिज भएको छ. जे होस्, नयाँ च्यानलबाट टेलर र गीत रिलिज भएको कारणले अलिकति सबै बाजमा जान पाएको छैन दर्शकहरू भएको. त बिस्तारै पिकअप लिँदैछ र एकदम राम्रो कमेन्ट्सहरू आइरहेछ, एकदम राम्रो फिडब्याक आइरहेछ फिल्मको. सबैले एकदम राम्रो भनिदिनु भएको छ, एकदम ह्याप्पी छु. र मैले अर्को चलचित्रको बारे पनि सुनेको थिएँ, कैदी चलचित्र पनि अन्ध भएछ त्यो पनि. एकदम त्यो पनि लगभग सबै डबिङ पोस्ट प्रडक्सन सबैको काम लगभग सिद्धिने क्रममा छ. रिमिक्सिङको काममा लागिरहेछौँ. अब यो चलचित्र चाहिँ यो चलचित्र पनि हामी 6 रिलिज गर्ने कि भन्ने यसमा दौडानमा लागेको पनि थियो. समयवश यो बिचमा अलिकति पोस्ट प्रडक्सन कामले गर्दा अलिकति लेट हुन पुग्यो. अलिक पछाडि रिलिज गर्ने अब हाम्रो टिमको सल्लाह हुँदैछ. यो फिल्म चाहिँ अलिकति पछाडि ब्याक सरेको छ अहिले. यहाँको लास्ट टाइम रिलिज भएको चलचित्र कुन पो थियो? मेरो छिरिङ थियो, त्यसपछि कोइला. यो वर्ष चाहिँ मेरो चलचित्र रिलिज भएको छैन. अब धमाधम रिलिज हुने तयारीमा छ. लगभग 4-5 चलचित्रहरू यस वर्ष रिलिज हुने तयारीमा लागिरहनु भएको छ. एकै वर्ष 4-5 सिनेमा एकैचोटि रिलिज गर्दा केही फरक पर्छ? केही फरक पर्दैन? एकदमै फरक पर्छ नि. मलाई मात्रै होइन, सबभन्दा पहिलो फरक त कसलाई पर्छ भन्नुहुन्छ नि? प्रड्युसरलाई फरक पर्छ. तर विडम्बना यही छ नेपालको, कहिले फिल्म हलमा अब बिस्तारै अहिले फिल्महरू छैन. पहिला चाहिँ एकैचोटि अब 4-5 फिल्महरू पनि एकसाथ रिलिज भए. त्यही यो कुरालाई चाहिँ अलिकति दुःख लाग्छ. अब बिस्तारै हेरौँ. अहिले अब विकास बोर्डमा हाम्रो के सत्ता आउनु भएको छ, उहाँले पनि चलचित्रको लागि हितको लागि केही गर्नुहुन्छ भन्ने आशा गरिरहनु पनि भएको छ. उहाँले प्रयास देखाइरहनु भएको छ. त्यो सँगसँगै चलचित्र अहिले अलिकति दुःख लागेको कुरा चाहिँ पछिल्लो समयमा चाहिँ नेपाली चलचित्रहरू चाहिँ एकदमै नचलिरहेको अवस्था छ. किन चलेर भन्ने भन्दा पनि धेरै चलचित्रहरू त नराम्रो नै बनेको छ होइन, यसमा म पनि स्वीकार्छु यो कुरालाई. तर राम्रो नराम्रोको भिडमा राम्रो चलचित्रहरू आउँदाखेरि राम्रो चलचित्रहरू पनि फ्लप भइरहेको छ क्या अहिले. त्यही भएर अब चाहिँ हामी सबै मेकरहरूले चाहिँ म यो युट्युब च्यानलबाट भन्न पनि चाहन्छु, अलिकति हामी राम्रो चलचित्र बनाउनुतिर जोड दिन हामीले जरुरी छ. एउटा कुरो यहाँलाई मलाई के यहाँलाई मैले के सोध्न मन लाग्यो भने यहाँको ट्याग लागेको छ एक्सन मारधाड. हामी हलमा हेर्न जान्छौँ. हजुर, त्यहाँ विशेष गरी फाइटलाई धेरै फोकस गरिएको हुन्छ, त्यो चाहिँ खास किन? प्रज्वल गिरी भन्ने बित्तिकै प्रज्वल गिरी जन्म लिएको नै मारधाड गर्नलाई नै हो के लाग्छ? एकदम राम्रो क्वेसन गर्नुभयो. धेरैले यस्तो पनि भन्नुहुन्छ, धेरैले चाहिँ किन तपाईँको चलचित्र म्याक्सिमम् चाहिँ एक्सन बेसमै बनिरहेको छ भनेर मलाई सुनाइ पनि रहनु भएको छ. र कति साथीहरूले चाहिँ अब अलिकति चेन्ज भएर आउनुपर्छ, तपाईँले धेरै चलचित्र एक्सन गर्नुभयो, अब आफूले आफूलाई चेन्ज गर पनि भनिरहनु भएको छ. अब म यो प्रयासमा पनि छु, तर मलाई चाहिँ एउटा स्पेसल एक्सनमा चाहिँ म अलिक पोख्त भएको कारणले गर्दाखेरि चाहिँ निर्माता निर्देशकहरू धेरैहरूले चाहिँ मलाई चाहिँ एक्सनकै लागि चाहिँ बढी दर्शकहरूले पनि रुचाउनु भएर नै यति धेरै फिल्महरू मैले एक्सन गरेको हो. तर यसको मतलब प्रज्वल गिरीले अरू फ्लेभरको मुभीहरू गर्न सक्दैन यो चाहिँ होइन. मैले लभ स्टोरी मुभीहरू पनि गरेको छु, तर लभ स्टोरी भन्दा पनि मेरो एक्सन चलचित्रहरू नै बढी दर्शकहरूले रुचाउनु भएर नै मेरो बढी मुभी चाहिँ एक्सनमै म काम गरेको र दर्शकहरूले पनि रुचाइरहनु भएको हो जस्तो मलाई पनि फिल हुन्छ. अब चेन्ज गर्ने प्रयासमा छु, अलिकति आफूलाई अलिकति चेन्ज गरेर आउने प्रयासमा छु. हामीले भारतीय चलचित्रका नायक हेरेका छौँ, जस्तै हाम्रो अजय देवगन, अक्षय कुमार. उहाँहरू पहिला एक्सनबाट आउनुभयो, लास्टमा गएर कमेडी अनि रोना धोना. चेन्ज स्टेप वाइज स्टेप आफूले आफूलाई चेन्ज गर्दै ल्याउनु भयो. के
किन हाम्रो नेपाली कलाकारहरू त्यस्तो गर्न सक्दैनन् या तपाईँले किन नचाहेको होइन मैले हो बरु म मेरो एउटै आइरहेको छ तर गरिरहेको छ नि नेपाली कलाकारले जब भएको राम्रो होइन विपिन कार्की हेर्नुहोस् अब एकदम बवाल एक्टर कस्तो क्यारेक्टरमा आएको थियो पहिला सुरुमा एउटा सानो कोरसबाट आएको मान्छे सानो साइड क्यारेक्टरबाट आएको मान्छे आज उसले प्रत्येक चलचित्र पृथक दिएको छ जुन बलिउडका इन्डियन कलाकारहरूले पनि दिन नसकेको काम उसले दिएको छ नेपालमा नि गर्न सक्छन् हो तपाईँले बरु मलाई भन्नु मिल्छ नेपालमा चेन्ज गरिरहेछ सौगातले पनि चेन्ज गरिरहनु भएको छ त्यस्तै अन्य कलाकारहरू पनि छन् मेरो चाहिँ लगभग प्रायः एउटै चलचित्र एउटै प्याटर्नमा आइरहेको छ यो कुरालाई म स्वीकार्छु र आफूले आफूलाई अलिकति चेन्ज गर्नलाई मैले पनि प्रयास गरिरहेको छु अहिले अघोरी चलचित्र अलिकति एक्सन बेसदेखि लिएर एक्सन चलचित्र नै हो तर अलिकति फरक गेटअप फरक लुक्समा आउन कोसिस गरेको छु त्यस्तै गरी मेरो देश पनि मैले अलिकति बिल्कुलै राजनीतिक बेसमा गएर एक्सन र लभ स्टोरी भन्दा नि अलग टोनमा मैले त्यो चलचित्र गरेको थिएँ त्यस्तै अहिले अर्को एउटा मैले चलचित्र गर्न लागिरहेको छु त्यो पनि एक्सनभन्दा अलिकति फरकै छ तर कता कताबाट ममा चाहिँ पब्लिकहरूको पनि रोजाइ प्रजलगिरी भएपछि दमदार एक्सन हेर्न पाइन्छ भन्ने उहाँहरूको सोच हुन्छ त्यही भएर नि मेरो चलचित्रमा कता न कताबाट एक्सन छिरिहाल्छ यहाँले अहिले भर्खरै सम्झाइदिनु भयो अघोरी चलचित्र यसको ट्रेलर हामीले हेरेका थियौँ हामीले युट्युब च्यानलमा त्यसमा यहाँको गेटअप एकदमै डिफ्रेन्ट देखिएको छ खास त्यो कसरी के भएर यो स्टोरीको मागै हो कि खास के हो यो अघोरी भन्ने बित्तिकै तपाईँहरूले पनि फिल गर्नुहुन्छ एउटा मसानो घाटलाई नै आफ्नो तपाईँको घर बनाएर बसेको मान्छे जसले चाहिँ मरेको मान्छेको लास मासुसँग खान्छ मासुको आफ्नै पिसाब खान्छ ला अब त्यस्ता अनगिन्ती अघोरीले कार्य गर्छ भन्ने कुरा त सबैले थाहै पाउनु भएको छ त्यस्तो क्यारेक्टरमा आउँदाखेरि चाहिँ मैले पनि धेरै नै रिसर्च गरेर धेरै त्यो क्यारेक्टरमा आफूलाई छिराउनलाई धेरै कोसिस गरेँ र अन्तत हामीले एउटा टिजर पनि फाल्यौँ र मलाई जहाँसम्म लाग्छ मैले गरेको मेहनत खेर जाँदैन राम्रो बनेको छ त्यो चलचित्र र अन्त्यमा हाम्रो ओसियन म्युजिक टिभी च्यानललाई युट्युब च्यानललाई टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ यत्रो व्यस्त हुनुहुन्थ्यो र पनि यहाँले हामीलाई टाइम दिनुभयो मौसम पनि अब पानी पर्ने क्रममा छ र अब हामी छुट्टिँदैछौँ हाम्रो दर्शकबिनलाई केही भन्दैनौँ न अन्त्यमा सबैभन्दा पहिला त स्पेसल्ली तपाईँलाई र ओसियन म्युजिकका हाम्रो ओनर ओम प्रकाश राई जसले चाहिँ मेरो कैदी मुभीमा चाहिँ म्युजिक डाइरेक्टर पनि गर्नुभएको छ उहाँले अब अनुगिन्ती धेरैभन्दा धेरै सयौँको हारिमा उहाँले म्युजिक पनि दिइरहनु भएको छ एकदम राम्रो म्युजिक डाइरेक्टर उहाँको च्यानलले चाहिँ एकदमै राम्रो सफलता पाओस् होइन आगामी दिनहरूमा चाहिँ हामीले सोचेको भन्दा पनि एकदमै राम्रो होस् र उहाँको करियरको लागि पनि सफलताको शुभकामना साथसाथै तपाईँलाई पनि तपाईँले पनि अब अहिले गरिरहनु भएको जुन कार्यको लागि स्पेसल्ली तपाईँलाई पनि एकदम थ्याङ्क यू मलाई यहाँसम्म बोलाएर चाहिँ मेरो आफ्नो मनमा लागेको कुराहरू चाहिँ हाम्रो जनमानसमा पुर्याउने एउटा सुवर्ण अवसर मलाई दिनुभयो मैले पनि कुराहरू उहाँहरूसँग पुऱ्याइदिनु भयो त्यसको लागि तपाईँको सम्पूर्ण इन्टायर टिमलाई एकदमै धन्यवाद अन्तिम मान्छे मेरो यो 20 गतेबाट चाहिँ सोच चलचित्र लाग्दैछ प्लिज हलमा गएर हेरिदिनुहोस् किन हेर्नुहोस् भन्छु भनेदेखि यो चलचित्रमा अलिकति अहिले तपाईँले भनेको कुरालाई चाहिँ यसले पनि अलिकति चिर्छ कि भन्ने आश छ एकदम म एक्सन लुक्समा त देखेको छु तर मेरो क्यारेक्टर बिल्कुलै फरक छ मैले अलिकति आफूलाई चेन्ज तरिकाले प्ले गर्ने कोसिस गरेको छु दर्शकहरूले कतिको रुचाउनुहुन्छ 20 गतिको प्रतीक्षामा छु थ्याङ्क यू धन्यवाद छ यहाँ थ्याङ्क यू धन्यवाद तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओसियन म्युजिक युट्युब च्यानल यो युट्युब च्यानलको सम्पूर्ण भिडियोहरू हेरेर यसलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।